हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता पूर्व उप प्रधानमन्त्री टोपबहादुर राय माझी हुनुहुन्छ। टोपबहादुर राय माझी हजुर, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। नेपाल कम्युनिस्ट पार्टी स्थायी समितिको बैठक हिजोबाट सुरु भयो, दुई अध्यक्ष बीच फेरि पनि एक आपसमा कटाक्ष, आक्रोश, आरोप प्रत्यारोप किन देखियो भन्नुहोस् त? अब ऋषिजी, पार्टीभित्र अब अलिकता विचार राख्दाखेरि अब हाम्रो पार्टीभित्र त्यत्रो कटाक्ष भन्दा पनि अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक समसामयिक परिस्थितिको बारेमा उहाँहरूले आफ्नो आफ्नो धारणा राख्नुभएको हो र एक आपसमा कटाक्ष, एक आपसमा आरोप प्रत्यारोप भन्ने कुरा सत्यता छैन र मुख्य गरिकन आफ्ना विचारहरू राख्नुभयो र त्यसले फेरि अब उहाँहरूले राखेका विचारहरूप्रति पनि हामीले छलफल गरेर निष्कर्ष निकाल्न बाँकी नै छ। होइन, तपाईँले छलफल गरेर आफ्नो कुरा राख्नु होला, होइन, भोलिबाट सुरु हुँदैछ छलफल। तर प्रधानमन्त्री भन्नुभएको छ पार्टीभित्रैबाट मलाई घेराबन्दी गरियो, काम गर्न दिएन, सरकार विरुद्ध गुट खडा गरियो भन्नुभएको छ नि तपाईँले त। अरे त्यस्तो त्यसरी चाहिँ बढाइ चढाइ कुरा गर्नुहुन्न। जति सरकारले काम गरेको छ, यद्यपि त्यो चाहिँ जनअपेक्षा अनुसार नभएको हुनसक्छ, तर जति राम्रा काम भएका छन् त्यस भएका कामलाई जति पार्टीबाट, जति होइन संसदहरूबाट, नेताहरू कार्यकर्ताबाट समर्थन हुन्छ त्यो अलि कम भयो कि अलि अलि त्यो उहाँको त्यो कुरा त थियो नै, त्यसलाई हामीले अन्धेरा ठान्नु हुँदैन, सायद कमी भएको पनि सक्छ नि। होइन, तपाईँलाई थाहा छ प्रधानमन्त्री भन्नुभयो सडक हेर्नुहोस् खाल्टा खुल्टी मैले पुरिसकेँ भन्दा माधव नेपाल आक्रोशित भयो, कहाँ के गर्नु बताउनुहोस्, आफ्नो बखान नगर्नुहोस् भनेर। होइन होइन, त्यो अब काफी मात्रामा तपाईँले देखिरहनु भएको छ नि, अहिले देशमा विगतका जति पनि सरकार थिए त्योभन्दा त काम त चाहिँ धेरै राम्रो भएको छ नि ऋषिजी, चाहे त्यो चाहिँ टु लाइनका बाटो होस्, चाहे सिङ्गल लाइनका बाटो होस्, चाहे फोर लाइनका बाटा होस्, सिक्स लाइन आठ लाइनसम्मका बाटाहरू अहिले धमाधाम भइरहेका छन्। तपाईँ काठमाडौँ उपत्यकाभित्र हामीले देख्न सक्छौँ, अन्यत्र पनि र मुख्य काठमाडौँ उपत्यकाभित्र जो धुलोहरू हिलोहरू थियो त्यसले त अलिकति चिटिक्क भएको छ। तपाईँले फेसबुकमा अथवा विभिन्न किसिमका सञ्चार माध्यममा देख्न सक्छ, जनताको पनि चाहिँ त्यसमा राम्रै काफी मात्रामा समर्थन त छ त। होइन, पार्टीभित्रैबाट सरकारको बदनाम गराइयो भन्नुभएको छ प्रधानमन्त्रीले, त्यो कुरा मान्नुहुन्छ नि? भ्रष्टाचार भयो भनेर प्रचार गरियो, मैले कहाँ भ्रष्टाचार गरेको छु भन्दाखेरि नेताहरूले भने नि तपाईँले धेरै ठाउँ भ्रष्टाचार गर्नुभएको छ, जता जता भ्रष्टाचार भएको छ इतिवृत्तान्त बताएको छ नि त बैठकमा, त फेरि देख्यो नि त छता सुन्नु भएर आयो नि त। होइन ऋषिजी, अहिले कोही नेताहरू बोलेका छैन। होइन, त्यहाँ आरोप प्रत्यारोप त सुरु भयो नि त, तपाईँले हेर्नु भएको छ नि त। मुख्य गरिकन दुईटा अध्यक्षहरूले आफ्ना धारणाहरू राख्नुभयो, राख्ने क्रममा के विषय राख्दै क्रममा जति चाहिँ अब भ्रष्टाचार केपी ओलीले नै गरे भनेर त अहिले कसैले भनेको छैन, अनि कतिपयसम्म भ्रष्टाचारका चाहिँ सूचनाहरू आइरहेका छन्, त्यो के हो भनेर त्यो चाहिँ भोलि प्रश्न उठ्छ, मिडियामा उठिरहेका छन्, विभिन्न साथीले कुरा राखिरहेका छन्, विरोधीले पनि रुठा उठाइरहेका छन्, अनि पछि आम पब्लिक उठाइरहेछ, आफ्ना कार्यकर्ताले पनि केही के हो भनेर क्वेसन त उठिरहेको छ नि, विभिन्न मिडिया आएको मिडियामा आएका कुराहरू विषयहरू के हुन् भनेर त क्वेसन त उठ्छ, छलफल हुन्छ, त्यो स्वाभाविक हो। त्यसकारण त्यो उठ्ने कुरालाई होइन, तपाईँलाई थाहा छ स्वास्थ्य सामग्री खरिद प्रकरण भ्रष्टाचार भयो, धेरै कुराहरू बाहिर आएको छ, पार्टी एकलौटी रूपमा चलाउनु भयो, सरकार चलाउनु भयो, पार्टीमा तपाईँलाई थाहा छ संस्थागत निर्णय कुनै भएको छैन, प्रचण्डको पनि त्यत्रो आरोप छ नि त, गम्भीर आरोप त छ नि त प्रधानमन्त्री माथि। होइन ऋषिजी, के छ भने सरकारमा बस्ने मानिसहरूलाई, नेताहरूलाई, मन्त्रीहरूलाई, प्रधानमन्त्रीलाई त्यहाँनिर जनअपेक्षा अनुसार काम गर्नको लागि गुनासाहरू, विरोधहरू, समर्थनहरू त आइरहन्छ नि, यसलाई हामीले ठुलो चाहिँ इस्यु बनाउनु हुँदैन। मात्र कुरो के छ भने यो कम्युनिस्ट पार्टीलाई हामीले विधिसङ्गत तरिकाले विचार र विधिमा जाने सञ्चालन गर्नुपर्ने, तर कुरो के छ भनेदेखि हामीले पार्टीभित्र गम्भीर रूपमा छलफल गर्ने, त्यसका सम्भावना चुनौती, त्यसपछि उपलब्धिहरू, कमी कमजोरीको विषयमा, गल्तीहरूको विषयमा गम्भीर रूपमा छलफल चलाउने र पार्टी बाहिर चाहिँ जे राम्रो काम हो त्यो वास्तवमा त्यसलाई चाहिँ सहयोग गरेर जाने, त्यस्तो कुरा विधि हुनपर्ने। अब सबै चिन अब भित्र बाहिर सबै किसिमको छलफल गर्ने एउटा जो प्रचलन भइरहेछ त्यसलाई हामीले नियन्त्रण लिइसके सबै ठिकै हुन्छ जस्तो लाग्दछ। तपाईँलाई थाहा छ अब अहिलेको अवस्थाको कुरा गर्दाखेरि टोपबहादुरजी, तपाईँ त पार्टीमा सन्तुलित विचार राख्नुहुन्छ, होइन, तपाईँ त प्रधानमन्त्री केपी शर्मा ओलीको बचाउ गर्नुहुन्छ पछिल्लो समय, तपाईँको मैले विभिन्न अन्तर्वार्ता गर्दाखेरि पनि, सुन्दाखेरि पनि, होइन, मसँग तपाईँको धेरै अन्तर्वार्ता हुँदाखेरि पनि तपाईँले भन्नुभएको छ प्रधानमन्त्रीको आलोचना गरेर अहिले समय खेर फाल्नुहुन्न भने तपाईँले बताउनु भएको छ, तर केही व्यापारी घटनासँग सरकारको सम्झौता हुन्छ, विवादस्पद कामहरू हुन्छ, त्यो कुरा सही हो?
त्यस्ता उठेका कुराहरू छन् भने ती चाहिँ केही आवधारी कुरा हुन् कि असत्य कुरा हुन् कि सत्य कुरा हुन् कि ती विषयमा हामीले गम्भीर रूपमा पार्टीभित्र छलफल गर्छौँ। जहाँसम्म तपाईँले केपीजीको समर्थन गर्ने कुरा सरकारको चाहिँ नि वास्तवमा राम्रा कामको समर्थन गर्ने त्यसका सीमा कमजोरीको विषयमा त्यसलाई चाहिँ नि गम्भीर रूपमा पार्टीभित्र उठाएर चाहिँ नि समाधान गर्ने गल्ती भएका छन् भने त्यसलाई चाहिँ नि कारवाहीको धारा लिने भित्ने भन्ने विषयमा मेरो चाहिँ स्पष्ट धारणा छ। म केपीजी मात्रै होइन अध्यक्ष कमरेड प्रचण्डजी र अन्य नेताहरू र सबैको मैले पार्टीको चाहिँ नि वास्तवमा राम्रा कामको म प्रशंसा गर्दछु र कमी कमजोरीलाई विधि सङ्गत तरिकाले पार्टीभित्र राख्छु। म बाहिर नै हल्ला गरेर यो भएन ऊ भएन भने न्यु खोज्दै हिँड्ने र विरोध गर्दै म हिँड्दैन। त्यस कारणले पनि तपाईँलाई त्यस्तो पर्यो होला, त्यस्तो भ्रम पर्यो होला, होइन मलाई भ्रम परेको होइन। तपाईँले प्राइम टाइम टेलिभिजन त जनता जान चाहन्छन् कार्यक्रम भन्नुभएको थियो केपी शर्माको विरोध गरेर अहिले समस्या समाधान हुँदैन भनेर, होइन त्यो सार्वजनिक पनि विरोध गर्ने भन्दा पनि पार्टीभित्र कमी कमजोरी के हुन् भन्ने कुरा तथ्य यदि सत्य तथ्यहरू आए भने त त्यसलाई त फेरि गम्भीर रूपमा चाहिँ नि केपिजीकाहरू या सरकारमा बस्ने मन्त्रीहरूका हुन् या नेताहरूका चाहिँ कमी कमजोरी छन् भने त त्यसलाई त फेरि करेक्सन गर्नुपर्दछ। बाहिर चाहिँ नि के छ भनेदेखि अहिले तपाईँ समाजमा कसो देखा पर्यो भने सत्य तथ्यतिर नपुग्ने, गहिराईमा नपुग्ने, तपाईँको चाहिँ नि चाहे विरोध गर्ने होस् चाहे समर्थन गर्ने होस् पुरै चाहिँ नि तथ्य भनौँ न आधारहरू सत्यको आधारमा अलि तथ्यहरू राखेर यथार्थहरूलाई राखेर हामीले चाहिँ छलफल गर्नु पर्छ। त्यस्तो छैन, होइन ओम्नीको बारेमा आयो, ओम्नीसँग सम्झौता हुँदाखेरि हेर्नु पार्टीलाई धेरै घाटा लाग्यो भने नेताहरूले भनेका छन्। स्वास्थ्य सामग्री खरिद गर्न ओम्नी त मुछ्यो नि त, फेरि जताततै आलोचना भयो तिनी। अब त्यस्ता कुराहरू चाहिँ बाहिर चाहिँ मिडियाले चाहिँ अनि विपक्षीहरूबाट अन्यत्र कार्यकर्ताहरूबाट नेताहरू पनि आउन सक्छन्। त्यसलाई हामीले गम्भीर रूपमा पार्टीभित्र छलफल गर्छौँ सबै विषयमा। होइन नेताहरूको बिचमा गम्भीर समस्याहरू त छन् नि, देख्छ नि त टोपालजी हिजोको बैठकमा त हो। यो त नेताहरूको मात्रै होइन, यो राष्ट्रको लागि नै तपाईँ मैले देखिरहेको छु। हामीले समग्र कुरा हेर्नुपर्छ। कुनै एउटा व्यक्तिलाई मात्रै, व्यक्तिका पनि भूमिका हुन्छन्, व्यक्तिले पनि त्यसको जिम्मेवारी पर्ने हुन्छ। त्योभन्दा ठुलो कुरा के छ भने समग्रमा हामीले अहिले राष्ट्र र जनताका आवश्यकता के हुन्, यो पुरानो सरकारको निरन्तरता हो कि यो भिन्न प्रकारको सरकार हो, पुरानोको 9 महिने 10 महिने 1 वर्षीय सरकार जस्तो अन्तरिम र अस्थिर सरकार हो कि यो सरकार नयाँ चाहिने संविधान, नयाँ व्यवस्था, नयाँ चाहिने नयाँ एजेन्डा सहितको यो चाहिँ एउटा के छ भनेदेखि विकास र समृद्धिको एजेन्डा बोकेको एउटा चाहिँ नयाँ चाहिने सरकार हो। यो वास्तवमा बिल्कुल पुरानो सरकारको निरन्तरता होइन। जनताको अपेक्षा पनि यो सरकारसँग धेरै छन् र यसले धेरै पनि दुई त्यहीँको नजिकको सरकार भएको बेला धेरै कामहरू गर्न सक्छ यसले। त्यस कारणले यो पुरानो व्यवस्थाको निरन्तरता हेर्दा यसले राम्रै काम गरिरहेको छ। जनताको अपेक्षा हेर्दाखेरि त्यो पुगेको छैन कि, त्यहाँ अन्तर्विरोध भइरहेछ। तपाईँलाई थाहा छ नि त, हिजो प्रचण्डले स्पष्ट रूपमा भन्नुभएको छ सरकारको नेतृत्व आलो बालो गर्नेबाट एउटा सहमतिबाट म पछि हट्दाखेरि मलाई घाटा भयो, मैले गल्ती गरेँ भने भन्नुभएको छ उहाँले। त्यो त उहाँको कुरा हो, त्यो त अब पार्टीभित्र छलफल यदि त्यसो राख्नु भएको छ भने त्यो त पार्टीभित्र छलफल थाहा छैन, तपाईँसँगै हुनुहुन्थ्यो बैठकमा हो, प्रचण्डले भन्नुभएको छ आलो पालोमा सहमति गरी फेरि म ब्याग भएँ, अहिले आएर मलाई लागेको छ गल्ती गरेँ मैले, म सहमतिमा जानुपर्ने आलो पालोमा। ती कुराहरू पार्टीका नेताहरूका विभिन्न प्रकारका कुराहरू हुन्छन्, विभिन्न प्रकारका विचारहरू हुन्छन्, योजना हुन्छन्, कार्यक्रम हुन्छन्, आफ्ना धारणाहरू हुन्छन्। ती विषयलाई पार्टीभित्र गम्भीर रूपमा छलफल गरेर हामी निष्कर्ष निकाल्छौँ होइन। प्रधानमन्त्री भन्नुभएको छ दोम्मा छ प्रधानमन्त्रीसँग, प्रधानमन्त्रीले कसै कुरा सुन्नुहुन्न भनेर भन्नुभएको छ उहाँले, पार्टी संस्थाको चलेन प्रचण्डले भन्नुभएको छ। अब उहाँले कति भन्नुभयो के भन्नुभयो भन्ने कुरा होइन, कतिपय कुराहरू चाहिँ नि राखिया हुन्छ, त्यसलाई बढाइ चढाइ गरेर त्यसले चाहिँ अलिक माथि पुऱ्याएर फेरि पार्टीलाई त्यहाँ अन्तिमरोध सर्काउने खालका विषयवस्तुहरू पनि अब मिडियामा आइहाल्छन्। अब एउटा चाहिँ प्वाङ छ भने तरो बनाएर उडाउने कुरा आउँछन् भने ती अलिकता बढाइ चढाइ छन्, कतिपय कतिपय कुरा त्यहाँ सत्य पनि हुन सक्छन्। त्यही विषयलाई मैले भनिसकेँ नि सिधी, होइन तपाईँलाई थाहा छ नि त, हिजो त तपाईँले हेर्नुभयो नि त माधव कुमार नेपालले त चुनौती दिनुभयो क्या, प्रधानमन्त्रीलाई चेतावनी दिनुभयो, तपाईँले खाल्टा खुल्टी पुर्याएको छ भनेर भन्नुभएको छ, साँखु गएर हेर्नुहोस् के भइरहेको छ भनेर, साँखु गएर हेरे हुन्छ होइन। समग्रमा मैले अहिले त्यो कुरा भनिसकेँ के ऋषिजी, समग्रमा समग्रमा सरकारले गरेका राम्रा कामहरूको चाहिँ वास्तवमा त्यसको चाहिँ हामीले स्वागत गर्नुपर्छ। त्यो जनताले पनि महसुस गरेको छ, मिडियाले पनि गर्छ, तपाईँले पनि महसुस गर्नुभएको छ होइन, मिडियाले पनि सम्मान गरेका छन् राम्रो काम। केही ठाउँमा कमी कमजोरी छन्, केही ठाउँमा चाहिँ कामहरू गर्न हजुर फेरि अगाडि बढ्छ नि। हिजो धेरै चिज धेरै समस्याहरू थियो, धेरै खाल्टाखुल्टी थियो, धुलो धुवा थियो, बाटा धेरै
बिग्रेका थिए अहिले धेरै चिरो देशव्यापी रूपमा र मुख्य काठमाडौँ उपत्यकामा धेरै सुधार भएर गइरहेछ त्यो भन्ने क्रममा फेरि केही ठाउँमा कमी कमजोर छन् त्यसलाई फेरि कसैले राखिदियो कसैले औँलाइदियो भने त ठिकै छ नि त्यसलाई चाहिँ अन्यथा छान्नुपर्ने त्यसलाई चाहिँ अस्वीकार गर्नुपर्ने कुरा के छ होइन समस्या देख्नुभयो तपाईँले होइन ऋषिजी माधव नेपालीजी त भन्नुभयो भने पनि तिमी पनि काम कुरा हुन्छन् किन तिमी आत्तिन पर्यो त्यसो भए मलाई एउटा कुरा बताउनु तपाईँले भन्नु आत्तिनु पर्दैन तर एमसिसीको बारेमा पार्टीभित्रको विवाद कसरी मिल्छ त मलाई बताउनु एमसिसीको बारेमा अब चाहिँ पार्टीभित्र बाहिर काफी मात्रामा जनस्तरमा पनि अब व्यापक रूपमा छलफल बहस भयो अब जे गरिन्छ पार्टीभित्र अब छलफल गरेर अब के गर्ने अब धेरै बहस गर्ने खिचतानी गर्ने धेरै तानातान गर्ने कुरा जरुरी छैन अब एमसिसी राष्ट्र जन राष्ट्र राष्ट्रियता र राष्ट्रिय अखण्डतालाई केन्द्रबिन्दुमा राखेर अब यो विषयमा गम्भीर रूपमा हामी छलफल गरेर निष्कर्ष निक्लिन्छ त्यसो भए एमसिसी पारित हुन्छ अमेरिकन विदेश मन्त्रीको चासो छ नेपालको परराष्ट्र मन्त्री प्रदीप गैयाँलाई टेलिफोन गर्नुभएको छ उहाँले छिटो टुङ्ग्याउनु होइन उहाँहरूका चासो चिन्ताहरू हुन्छन् अन्तर्राष्ट्रिय चाहिँ जातीय संस्था भन्नुहोस् या चाहिँ हाम्रा चाहिँ मुलुकहरूसँग होइन हाम्रो मित्र राष्ट्रहरूसँग चाहिँ धेरै चाहिँ चासो चिन्ताहरू हुन्छन् सुझावहरू हुन्छन् ती हुन्छन् तर हाम्रो देशको हितमा हामीले छलफल गरेर हामीले निष्कर्ष निकाल्ने कुरा हो मैले यो व्यक्तिगत रूपमा अहिले म यसले एमसिसी पास हुन्छ भनिदिनुलाई त्यहाँ चाहिँ अहिले अहिले ड्रप गरौँ अहिले अहिले चाहिँ छलफलमा निष्कर्ष ननिकाल भन्ने होला अहिले मैले फेरि चाहिँ अहिले फेरि पास हुन्न भन्नु होला फेरि पास होला अहिले मैले व्यक्तिगत कुराको के अर्थ हुन्न यसो मेरा कुराहरू होइन तपाईँको पनि आफ्नो विचार त छ तपाईँ ऊर्जा मन्त्री भइसकेका व्यक्ति हो नि त त्यो बहादुरजी आवश्यक छ कि छैन ऋषिजी मेरो यही बिग्रिएको कुरा यही हो होइन ठ्याक्कै बताउनु सर एमसिसी आज यो देशको हितमा छ कि छैन अब अहिले मेरा विचारहरू मैले पार्टीभित्र राख्छु र त्यो निष्कर्ष आउँछ म त्यसलाई स्वीकार गर्छु तपाईँको आफ्नो मत हुँदैन त्यो बहादुरजी पार्टीभित्र यत्रो बहस भएको छ प्रचण्डले भन्नुभएको छ यथास्थिति पारित हुँदैन भनेर प्रधानमन्त्री भन्नुभएको छ म जसरी पनि पारित गराउँछु भनेर म उहाँहरूले जे भन्नुहुन्छ र भन्नुभयो भन्नु म उहाँहरूको पछि उहाँहरूले भने पछि लाग्दैन मुख्य कुरा मेरो पनि त आफ्नो विचार हुन्छ नि यसरी होइन तपाईँको आफ्नो विचार आज बताउनुहोस् त नेपाली जनतालाई जनता जान्न चाहन्छ ठ्याक्कै बताइदिनु तपाईँ भन्छु नेपाली जनतालाई भन्छु म एमसिसी विषयमा गम्भीर छु र मैले चाहिँ के छ भने आफ्ना विचारहरू चाहिँ पार्टीभित्र राखेको छु बिग्रिएको कुरा के छ भने पार्टीभित्रका नेताहरूले पार्टीका कुराहरू सब बाहिरै चाहिँ छाताचुल्ला पार्ने हिसाबले यो तानातान गर्ने हिसाबले अलिकति पार्टीलाई सिस्टममा चलाउने आफ्ना विचारहरू भित्र राख्ने निर्णयको कुरालाई बाहिर लैजाने गर्नुपर्नेमा चाहिँ आफ्ना विचारहरू छाताचुल्ला बाहिर राख्दाखेरि तानातान भएर पार्टी त्यो पुरै चाहिँ के छ भने कुनै काम पनि चाहिँ निष्कर्ष ननिक्ने स्थिति आइरहेको छ यसको हामीले अन्त्य गर्नुपर्छ होइन अन्त्य गर्नुपर्छ तर संस्थागत निर्णय कहिले आउँछ ठ्याक्कै भन्नु स्थायी समितिको बैठकले पारित गरेर निर्णय गर्छ यो स्थायी समितिको बैठक अब दुई चार दिन चल्छ त्यसपछि एउटा निष्कर्ष यस या नोमा आउँछ होइन त्यसो भए यसमा जान्छ कि नोमा जान्छ त यसमा जान्छ त्यो त अब चाहिँ पार्टीले गर्ने कुरा मैले अहिले व्यक्तिगत भन्ने कुरा अर्थ हुँदैन नि मैले अघि भनिसकेँ होइन झल्लाद खनालको प्रतिवेदन अनुसार जान्छ कि प्रदीप गुयालीको चाहना अनुसार जान्छ अब त्यो के जान्छ त्यही त नि मैले अब कसैलाई मैले अहिले समर्थन गरेर ए झल्लादजीको ठिक छ अथवा प्रदीप गुमारीको ठिक छ अथवा अर्काको ठिक छ म मेरो पनि त आफ्नो विवेक छ नि म आफ्नो ढङ्गले बहस गर्छु ती सबै चिज तथ्यको आधारमा होइन म एमसिसी मात्रै होइन विश्वका चाहिँ थुप्रै चाहिँ जाति राष्ट्रहरू भनौँ न हाम्रा मित्र राष्ट्रहरूले गरेका सहयोगहरू चाहे एमसिसी भन्नुहोस् चाहे डिआरआई भन्नुहोस् या एडिबी भन्नुहोस् या वर्ल्ड ब्याङ्क भन्नुहोस् या डिएफआइटी भन्नुहोस् या जाइका भन्नुहोस् या इन्डिया भन्नुहोस् या अरू संसारका सबै मुलुक भएका हामीले चाहिँ सम्झौताहरूको पनि म हेरिरहेको छु र यो एमसिसी पनि हेरिरहेको छु त्यसको अन्तर के हो भन्दा अरूलाई पनि म हेर्नको लागि आग्रह गर्न चाहन्छु त्यसको आधार हामी निकाल्छौँ हामीले एमसिसीको मात्रै विषय एमसिसीको हेर्दाखेरि अहिले एमसिसीको हेर्ने हो के हेर्ने भनेर तर एमसिसीको हेर्दाखेरि हामीले संसारका सबै मुलुकहरूसँग भएका यो सहयोग दिने क्रममा भएका सम्झौताहरूको विषयमा पनि हामीले कस्ता किसिमको प्रावधानहरू छन् होइन अरूसित कस्ता गरेका छौँ एमसिसीसित कस्ता गरेका छौँ यो सबै हामीले जुदाएर हामीले गर्नुपर्ने हुन्छ र हामीले निष्कर्ष निकाल्नु पर्ने अन्तर्राष्ट्रिय एउटा चाहिँ मापदण्ड र चाहिँ विधि प्रक्रियाहरू के छन् यो सबै विषयमा हामीले गर्नुपर्ने हुन्छ त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि देशको आवश्यकता हो एमसिसी यो राष्ट्रघाती होइन होइन त्यो मैले त्यतातिर मैले अहिले भने नि त्यो ऋषिजी अहिले मैले व्यक्तिगत कुरा राखेर म विवादमा हुन चाहँदैन होइन अब त्यहाँ हामीले छलफल गरेर निष्कर्ष निकालिसकेपछि के निष्कर्ष आउँदै त्यो कुरा मैले अगाडि लिएर जान्छु आफ्नो कुराहरू म पार्टीभित्र राख्छु मैले मलाई म मात्रै होइन मैले पार्टीका नेताहरूलाई पनि आग्रह गर्न चाहन्छु अपिल गर्न चाहन्छु आफ्ना विचारहरू भित्र राखौँ जमेर बहस गरौँ जे निष्कर्ष निक्लिन्छ त्यसलाई चाहिँ कारण गरेर जाउँ
त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्ने बेला भएको छैन पार्टीभित्र. हो त्यो कुरा अहिले मैले चाहिँ व्यक्तिगत मेरो विचारको के अर्थ छैन क्या ऋषिजी, होइन. अब हामीले चाहिँ विकल्प खोज्ने कि नखोज्ने हामी सबै ओपन छौँ, हामी हर विषयमा छलफल गर्छौँ र पार्टीको विषयमा चार पाँच छवटा एजेन्डाहरू छन्, होइन. पार्टीको विषयमा, सरकारको विषयमा, सदनको विषयमा, एमसिसीको विषयमा, अनि पछि यो कोरोना सम्बन्धी विषयमा, राष्ट्रिय सम्बन्धी विषयमा, यो पाँच र विविध खालका योजनाहरू हाम्रा एजेन्डाहरू छन्, ती विषयमा हामी जमेर गम्भीर रूपमा छलफल गर्छौँ, आफ्नो धारणा राख्छौँ र त्यसपछि जे निष्कर्ष आउँछ हामीले त्यसलाई चाहिँ चारण गर्छौँ. थ्याङ्क यू सो मच तो बहादुरजी, समय दिनुभयो नेपाली बसलाई. थ्याङ्क यू सो मच. धन्यवाद. थ्याङ्क यू सो मच.